अब महिला पाइलट भी भाषण के कमी अब कति कति मं महिला आदिशक्ति भे अब भगवान देवी भे विद्यादेवी तो दुई नंबर में पढ़ी दी ती भाग अगड़ी द्वारिका देवी ठकुरानी राष्ट्रपति विद्यादेवी दुई नंबर में हम द्वारिका देवी ठकुरानी प्रधानमंत्री राम्रो नाम राख्नु पर्यो नि त्यहाँ ठिक्ककीलाई अन्टी समूह बुढेसकाल अलि बुढोलाई आमा समूह सानीलाई दिदी बहिनी समूह भन्नु पर्यो जगत जननी समूह राख्नु पर्यो किनभने धरतीमा त सबैले खुट्टै टेकेर उम्मिने त हो नि भनेपछि मैले किन नाम राख्नु म दुई तिनचोटि यो सरकारको रानीको दर्शन भएमा दुई तिनचोटि म पढेछु क्या त्यहाँ सुर्खेतमा अनि महिलाहरूको यता सिट पुरुषहरूको यता सिट भनेर चाहिँ त्यहाँ लाइन बाई लाइन बनाउँथ्यो क्या महिलाहरूको चाहिँ दर्शन भेट बिन्ती पत्रको लागि यता बिन्ती पत्र फर्म भर्ने अनि पुरुषहरूको लागि यता फर्म भर्ने भनेर त्यहाँ महिला महिला नाम त हात भन्नुपर्दा जगत जननी भनेर नाम राख्नुपर्छ जगत जननी भनेको धरतीमा त जति धनी भयो नि गरिब भयो नि मरे पनि हिँड जाने जन्मिने पनि हिँड जन्मिने कमाएर खाने पनि है आकाशले पानी नदिएर चर्केर गयो भने यसले सहयोगै छ माथिबाट पानी परेर डुबान गरे भने यसले सहयोगै छ मैला किन भन्ने भनेपछि मैला भनेको त काम नलाग्ने चिज हो कि काम नलाग्ने भाँडा धोएर फालियो लुगा धोएर ल्याएर फालियो यसरी दुई चार दिन हो क्या केही घन्टा सरफमा भिजाएर सापले घोलेर फाल्छन् मैला भन्ने होइन त्यो पो मैले भने नि मलाई बहुत चित्त बुझ्दैन मैले दुःखले पो मैले होटल गरेको अब मेरो श्रीमान प्रोफेसर छैन मेरो प्रोफेसर नोकरी छैन छोराजुलाई पालालाई आफ्नो साधारण सिम्पल सानो होटल गरेको कतिपय मान्छे होटल गरी खाने मान्छेले हेप्छ के हेप्ने हाम्रो धारणा यहाँ नेपाली संस्कार कल्चर अब भनेपछि अब 5-10 हजारको नोकरीले छोराछोरी पालिन्न छोराछोरी पढाइन्न यो लक्ष्मणलाई मैले 14 वटा बोर्डिङ क्याम्पस चलेर पढाएँ 10 क्लास पास गर्दा बाह्र क्लास पास गर्ने बेलासम्म योसँग यसलाई मैले काँक्रालाई पढाएको त मसँग रिपोर्ट पैसा तिरेको बिर सियोरी सिएर आएको छु कपुरा हालेर पुहिएर जाला भनेर यति चित्त दुख्दैन र कसलाई गएर भन्ने अब लक्ष्मण पनि ठुलो भइसक्यो उमेर पुगिसक्यो हनुमान भइदिएको भए हनुमानले देखाएको बिलको बिललाई फोटोकपी गरेर प्लास्टिक बाहिर लगाएर तपाईँ ट्याक्कै एउटा कागज बनाएर राख्नुहोस् कि जोडेर यति बनाएर तपाईँलाई भोलि आँखा फुटे हात फुटेको बेला खाना दिएन भने चाहिँ त्यो अगाडि राखेर बर रोडेर खानु मेरो छोरी चाहिँ पत्रकार छ किताब पनि लेख्छ तिमीलाई नि त्यसलाई बहिनी म यसो हल्दार